त्यसै उभिएको छैन नि त राजतन्त्र, त्यसै ज्ञानेन्द्रको वक्तव्य लेखिएको छैन नि त। राजाले पनि यही कुरालाई चाहिँ इङ्गित गरेको छ। बाबुरामहरूले चाहिँ तीव्र प्रतिक्रिया दिनुको पछाडि यही कुरा कारण छ, किनभने यो दुष्चक्र ल्याएको त बाबुरामहरूले नै हो। त्यसले चाहिँ हत्तनपत्त खुट्टा झिक्छ अरे नि। यी त चोरहरू हुन् नि, राजनीतिक चोरहरू, जसले यो देश बनायो। अनि आफूले बनाएको देशमा सर्वत्र व्यथिति भयो भने, व्यथिति भयो भन्न पनि नपाउने हो भने त बाबुराम जस्ताहरूको त त्यो भन्ने हैसियतै कहाँबाट बन्छ? के योगदान छ र यो राष्ट्र निर्माण गर्न बाबुरामहरूको? छ के हैसियत? छैन है, अरूले नै बनाइदिन्छ त्यहाँ पनि। त्यहाँ त अब राजनीतिक दल र नियुक्ति त्यसरी मिलाउनु पर्छ, सेटिङ। तर दोबाटे कामीले चाहिँ के भन्यो भने मलाई पुँजीवाद र साम्राज्यवाद, पुँजीवाद र साम्राज्यवादलाई यो सोकल कम्युनिस्टहरूले चाहिँ भतर्सना गरिराखेको देखिन्छ नि। त्यो कार्बोहाइड्रेटको त कुरै नगरौँ, यस्तालाई पनि मन्त्री बनाइसकेपछि त अब प्रचण्डै 40 वर्षदेखि एउटा पार्टीको चाहिँ नेता छन्। अब दुर्भाग्य के भने शेरबहादुर पनि छन्। उग्र रूप लिँदैन, यहाँ सबै लाचार मान्छेहरू छन् यो देशमा। सिद्धियो यो मन्त्री राजीनामा दिएपछि सिद्धियो। अझ अर्को बनाउन, अझ जेठानलाई यहाँ बनाए होइन, सम्धिलाई बनाउनै बाँकी छ। नेपाली राजाहरूले भनिआएको, उनीहरू जहिले पनि हामी लोकसम्मति अनुसार शासन गर्ने हो, उनीहरूले कहिले पनि भन्न छोडेको छैन। सबै शुभकामना सन्देशहरूमा, नयाँ वर्षमा, दसैँमा, अन्य अवसरहरूमा उनीहरूले यस्तो भनिआएको विगत छ। जसले यो देश बनायो उसले चाहिँ बोल्नै नहुने भन्ने तपाईँहरूको यो कस्तो मनोभावना हो, मैले बुझ्दिनँ। राजा भन्नेलाई कसरी हटायौँ भन्ने कुरा बाबुरामलाई भन्दा राम्रोसँग कसलाई थाहा छ? हामीलाई थाहा छ र? मैले पनि भेटेर आएको थिएँ राजा ज्ञानेन्द्रलाई होइन। अब मलाई नै पनि दरबारिया भन्न यिनीहरूले छोडेनन्। यी त जन्मेकै पदको लागि हो बाबु, यी त जन्मेकै खानको लागि हो। यिनीहरूले यो सबै गरेको राजनीति देश जनताको लागि होइन भन्ने कुरा अब पुष्टि भइसक्यो। जसको जन्म नै खानको लागि भएको छ त्यस्ता खाइदियोबाट हामीले के आशा गर्ने भन्नु त? फेरि यस्तै कुरा गर्लान्, यो रङ हो। देशको कुरा बाहिर गएर भन्नु हुँदैन कहिल्यै पनि। हामीले शेरबहादुर असक्षम त ज्ञानेन्द्रले पो भनेको त, नेपाली जनताले असक्षम भनेको छैन नि। कहिले पनि शेरबहादुर चाहिँ कुनै पनि निर्वाचनमा पराजित भएको छैन नि। एक गगन थापाको कुरा पनि यही हो। हाउसमा सबैभन्दा बढी केपी ओलीलाई दुरुत्सान गर्ने त गगन थापै थिए नि त। अब उनीहरूले अहिले यो भन्ने अधिकार राख्छन् त, त्यसो भने उनीहरू म भए ठाउँमा आउनु पर्यो। हजुरले भनेको एकदम ठिक रहेछ डाक्टर साहब, यो लाइनबाट देशलाई गाइड गरिदिनु पर्यो भन्नु पर्यो नि त मसँग आएर। उनीहरू अहिले पनि के भन्छन्? अहिले पनि उनीहरू नै ठिक, हिजो पनि उनीहरू नै ठिक। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, दसैँको मध्य बिन्दुमा छौँ। दसैँ धुमधाम भइराखेको होला डाक्टर साहबको? मलाई चाहिँ धुमधाम छ, किनभने दसैँलाई म दसैँको रूपमा भन्दा पनि अवसरको रूपमा लिन्छु। हजुर, मेरो चाहिँ सबै समयलाई, अनुकूल समय होस् प्रतिकूल समय होस्, त्यसलाई चाहिँ एउटा बौद्धिक काममा डाइभर्ट गर्ने मेरो एउटा त्यो पद्धति छ। त्यो हिसाबले मेरा लागि दसैँ एउटा अवसर हुन्छ, म त्यसरी प्रयोग गर्छु। त्यो हिसाबले धुमधामै छ। बौद्धिक व्यक्तिलाई दसैँ र यो बिदा चाहिँ मध्य असार लाग्यो किसानलाई लागे जस्तो होइन। बौद्धिक नभनौँ, फेरि बौद्धिक कस्तोलाई भन्ने प्रश्न हुन्छ। मेहनती व्यक्तिलाई जो काममा विश्वास गर्छ, जो आफ्नो लगाव र आफ्नो निरन्तरतामा विश्वास गर्छ, तिनीहरूका लागि चाहिँ निरन्तरता जोड्ने एउटा कडीको रूपमा जुनसुकै अवसरहरूलाई चाहिँ प्रयोग गरिन्छ। ठ्याक्कै अहिले डाक्टर साहबले गर्नुभएको उपलब्धिमूलक हुन आँटेको काम चाहिँ के हो डाक्टर साहब यो दसैँमा? होइन, मेरो त मैले भने नि जहिले पनि म चाहिँ बाँकी रहेका कामहरूलाई सम्पादन गर्ने अवसरको रूपमा यस्ता अवसरहरूलाई प्रयोग गर्छु। जस्तो कति म्यागजिन पढ्न बाँकी हुन्छ, कति लेखाइलाई फाइनल गर्नुपर्ने हुन्छ, प्रुफिङ गर्नुपर्ने हुन्छ, अनि कति किताबहरू होइन जसलाई चाहिँ लामो समय खर्चेर पढ्नुपर्ने हुन्छ, बाँकी रहेका हुन्छन् नि। अब अहिले केही नभए पनि 10 वटा भोल्युमियस बुकहरू मेरो अगाडि छन्। अब तिनलाई मैले कहिले पढ्ने? कतिपय किताबको सन्दर्भमा कस्तो भएको छ भने किनेर लगेर राखेको 20 वर्षपछि मात्रै त्यो किताबले अवसर पाउँछ। कति साथीहरू मसँग रिसाए पनि किताब दिने के भन्ने भने पढ्नु होला, समीक्षा गरिदिनु होला। अनि आज पनि फोन गर्यो के भयो, भोलि पनि फोन गर्यो के भयो। अब पढ्दै नपढिकन पढेँ भन्नु पनि त्यो अलिकति एउटा व्यक्तित्वको हिसाबले टिप्पणी गर्न विपरीत भयो, मिल्दैन होइन। अब पढेँ भनौँ, पढेको छैन। अनि त्यसपछि उनीहरूलाई कस्तो लाग्यो भने मैले किताब त दिएँ, उपेक्षा गर्यो, पढिदिएन भन्ने रूपमा बुझिदिएर पनि मेरा 3-4 साथी त्यसरी रिसाए पनि। तर तिनै किताबहरू मैले चाहिँ 20-25 वर्षपछि सन्दर्भ आयो, प्रसङ्ग आयो। अब कुन लेख कतिबाट प्रयुक्त हुन्छ,
कुन किताब कति बेला प्रयुक्त हुन्छ, कसलाई कहाँ रेफरेन्समा राख्नुपर्ने हुन्छ, कसलाई कहाँ के मिलान गर्नुपर्ने हुन्छ, त्यो भन्न सकिँदैन नि। त्यस्ता कामहरू पनि मसँग बाँकी रहिरहेका हुन्छन्। ती सबै कामहरूलाई चाहिँ म यस्तै अवसरमा पूर्णता दिने यस्तो मेरो विगत छ। र दसैँ तिहार कुनै लामा छुट्टियो, जस्तो बाहिर गएँ भने म, जस्तो प्लेनको कुरा भयो, विदेशमा गइयो, कुनै ग्रामीण भ्रमणमा गइयो, कहीँ गइयो भने के गरेर 2-4 किताबहरू जो आफूले प्रयोग गर्नुपर्ने हुन्छन् तिनलाई चाहिँ छुट्यायो। तिनलाई नै त्यही बेलामा चाहिँ अब त्यहाँ पनि सम्भव हुन्छ कि हुँदैन। अब अहिले त मेरो अलिकति ख्यातिमा अलिकति बढोत्तरी भएको हुनाले फेरि बाहिर जाने बित्तिकै पनि सेल्फी भन्ने हुन्छ, एउटा के भन्ने हुन्छ, एकछिन बोलौँ भन्ने हुन्छ। त्यहाँ पनि म चाहिँ नभ्याउने जस्तो चुनौती त्यहाँ पनि मेरा हुन्छन्। ती सबैलाई झेलेर बाँकी रहेका कामहरू चाहिँ सम्पादन गर्ने अवसर मैले अस्ति पनि भने, दसैँ तिहार लामो यात्रा इत्यादिलाई चाहिँ म यही रूपमा प्रयोग गरिरहेको हुन्छु। हुन्छ डाक्टर साहब, हामी अब राजनीतिक एजेन्डामै प्रवेश गरौँ। कतै मन्त्री नपाएर भयङ्कर विरोध भइरहेको छ, कतै पाएको मन्त्री छोडेर गएका छन्, कतै बाटोमा आउँदै हठात मन्त्री खाइरहेका छन्। तर यही बिचमा राजनीतिक तरलता जस्तो जुन रूपमा गइरहँदैछ, पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था बिनाको प्रजातन्त्रको सान्दर्भिक नहुने भनेर जुन खालको सन्देश उनले चाहिँ यति बेला प्रवाह गरेका छन् नेपाली राजनीतिक वृत्तमा, यसलाई हामीले कसरी बुझ्न सक्छौँ डाक्टर साहब? अब प्रश्नमा अलिकति पहिला प्रश्नलाई क्वालिफाई गरौँ। अब बाटा मन्त्री पाउने, दिने, लिने मात्रै भएको छैन। यो एउटा दोबाटे कामी कि के भन्नेले चाहिँ गण्डकी प्रदेशमा पत्रकारहरूले मलाई मन्त्री बनाइदिए पनि भनेको छ। बाबु शपथ ग्रहण गरिसके त विभागीयको। त्यही त भन्छु, त्यो चाहिँ पत्रकारहरूले दिएको अरे। उनले भएका छैनन्? होइन, त्यही त पत्रकारहरूले बनाइदिएको। कसले बनाइदियो? यहाँ त मन्त्री कि ससुराले बनाउनु पर्यो, कि जेठानले बनाउनु पर्यो, कि इन्डियाले बनाइदिनु पर्यो? शेरबहादुर देउवाले दबाब दिएर बनाउन लगाए भनेको छ। शेरबहादुरलाई चाहिँ त्यो दबाब दिने ठाउँमा कसले पुर्याइदियो त भन्दा दोबाटे कामीले चाहिँ के भन्यो भने तपाईँहरूले भनेर पत्रकारलाई क्रेडिट दियो। त्यसकारण म पत्रकार बन्धुहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, सराहना गर्न चाहन्छु। उनीहरू पनि नेपालमा कसैलाई मन्त्री बनाउने हैसियत, उनीहरू आफै चाहिँ प्रेस काउन्सिलको अध्यक्ष बनाउन सक्षम भए कि भएनन्, डिबेटको विषय भयो। त्यो त अहिलेसम्म सक्षम छैनन् डाक्टर साहब। छैन है, अरूले नै बनाइदिन्छ त्यहाँ पनि। त्यहाँ त अब राजनीतिक दल र नियुक्ति त्यसरी मिलाउनुपर्छ, सेटिङ। तर दोबाटे कामीले चाहिँ के भन्यो भने मलाई चाहिँ सोसियल मिडियाले पत्रकारहरूको कारणले मन्त्री पद नसिब भयो भनिराखेका छन्। त्यस कारणले पत्रकारहरूको पनि यो एउटा सुखद क्षण हो कि उनीहरू पनि मन्त्री बनाउन लायक भए। अब सोसियल मिडियाको कुरा गर्ने भने त यो जेठान जुन एउटा जेठानलाई मन्त्री बनाएका थिए यिनीहरूले, यी जेठानलाई चाहिँ धर्नासो छिनाइदिए। यो चाहिँ सोसियल मिडियाले नै गर्यो। भनेपछि पत्रकारहरूले नै छिनाइदिए नि त उनको पद त। अब कसैलाई नियुक्ति दिलाइदिए, कसैलाई छिनाइदिए। होइन, यो चाहिँ सोसियल मिडियाले गर्यो। सोसियल मिडियामा सबै सम्हाल्नु, सबै सोसियल मिडिया प्रयोगकर्ताहरू जोडिन्छन्, हामी पनि जोडिन्छौँ त्यसमा। पत्रकारले भए त तेरो मेरो गर्थ्यो र फेरि हाम्रो त्यहाँ टाउकै देखाउने स्थिति बन्दैन थियो होला। यो चाहिँ विज्ञान र प्रविधि, पुँजीवाद र साम्राज्यवाद, पुँजीवाद र साम्राज्यवादलाई यो सोकल कम्युनिस्टहरूले चाहिँ भतर्सना गरिराखेको देखिन्छ नि। किन गर्दा रहेछन् भनेको चाहिँ यो रहेछ कारण। किन धर्नासो छिनाइदिइहाल्दो रहेछ सोसियल मिडियाले। त्यस कारण यहाँ पनि सोसियल मिडियाको एउटा सेक्टर बन्द गरेको थियो, यो गोकुलवाला जुन यस्ता खालका जो उदण्ड मन्त्रीहरू भयो नि, यहाँ पनि जो पनि मन्त्री बनायो नि त यिनीहरूले। फेरि जो पनि मन्त्री क्या नेपालमा, जो पनि मन्त्री भन्न पनि लज्जा अनुभूति हुने क्या। अब बिचरा कलिलो उमेरका बच्चाहरू ठाउँमा भएको कार्यक्रममा गइरहेको हुन्छ शिक्षा मन्त्री, त्यहाँ चाहिँ पुरै चाहिँ के भने एउटा राक्षस कराए जस्तो उफ्रिन्छ, बुरुक बुरुक उफ्रिन्छ र चुनौती दिन्छ। जे पनि गरे नि त, त्यो कार्बोहाइड्रेटको त कुरै नगरौँ। यस्तालाई पनि मन्त्री बनाइसकेपछि त यो पदको गरिमा पनि सिद्धियो, यो पदको औचित्य पनि सिद्धियो नि त। त्यस कारणले मैले के भन्दै थिएँ भने पत्रकारहरू पनि धन्य छन् जसले दोबाटे कामीलाई मन्त्री बनाए अथवा बनाउन। किनभने यिनीहरूले त हिजो त शपथ ग्रहण गर्न गइराखेको दोबाटेलाई त बाटैमा रोकेको भन्थे नि। अब अहिले शेरबहादुर विवश भए, त्यहाँ भ्रमण गएको बेला लान त भनेर आशीर्वाद पनि हुने। त्यसो हो र डाक्टर साहब, उनले त आफ्नो पार्टीभित्र भोलिको महाधिवेशनलाई लक्षित गरेर
कसलाई कतातिर मिलाउँदाखेरि मिल्छ र फेरि सभापति हुन पाइन्छ भनेर हिजो असन्तुष्ट भएकालाई कुन मोडलबाट सन्तुष्ट बनाउने भन्ने अन्तर्गत दोबाटे विकलाई चाहिँ नि हठात मन्त्री बनाइदिइहालेका हुन् भन्छन् नि। गठबन्धनमा दरार आएर यही कारणले सल्लै भन भनेर कुर्लिरहेका छन्। अब त्यो होला, तर यता फेरि के भनियो त सोसियल मिडियामा भने जुन यो जेठानको प्रकरण भयो, यो प्रकरणले शेरबहादुरलाई धक्का दियो भन्ने छ नि त। किन गगन थापाले के भनेको छ भने यस्तो एकल ओली टाइपको निर्णय प्रक्रियाले चाहिँ पछिसम्म धकेलिरहन्छ र यसले नकारात्मक प्रभाव पार्छ भनेको छ नि त गगन थापाले। त्यस कारणले सबैतिर ननसेन्सहरूको मात्रै प्रभुत्व छ भन्ने कुरा अब मिल्दैन। लोकतन्त्रमा सबै मानिसले आफूलाई एउटा मूल प्रवाहीकरण गरिराखेको हुन्छ र लोकतन्त्रमा सबै एभ्री डग हेज ए डे भन्छन् नि। लोकतन्त्रमा सबैले, त्यसै कारण लोकतन्त्र विश्वव्यापी बन्यो नि त। सबै किसिमका तानाशाही व्यवस्थाहरू, चाहे त्यो सैनिक तानाशाही होस्, चाहे त्यो कम्युनिस्ट तानाशाही होस्, त्यो प्रभुत्व तानाशाही होस्, ती सबै तानाशाहीहरूको तुलनामा यो उदारवादी प्रणालीले जस्तो नेपालकै पनि यिनीहरू पनि जम्मै आफूलाई मधुरो स्वरमा मात्रै कम्युनिजमको कुरा गर्छन् नि। लोकतन्त्र भनिरहन्छन्। यी सबै वास्तवमा लोकतान्त्रिक त छैनन् नि। अब प्रचण्डै 40 वर्षदेखि एउटा पार्टीको चाहिँ नेता छन्। अब दुर्भाग्य के भने शेरबहादुर पनि छन्, अरू बहादुरहरू पनि छन्। त्यसै कारण मैले भने नेपालको चाहिँ अभ्यास लोकतन्त्र पनि होइन, कम्युनिजम पनि होइन, यो चाहिँ लुटतन्त्र मात्रै हो। लुटतन्त्र चाहिँ लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रमा चाहिँ 3टा कुरा अनिवार्य: एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। -3 थिङ्स त्यो लोकतन्त्रै हुँदैन। र यो 3टै कुरा हामी कहाँ छैन। जस्तो अब अहिले यहाँ आकर्षित भयो के भन्दाखेरि पारदर्शिता। जस्तो यो जेठान चाहिँ कसरी मन्त्री भयो भन्ने कुरा त कोही पनि भन्न सक्दैन नि। जेठान के भन्छन्, मेरो चाहिँ ज्वाइँसँग 6 महिनादेखि भेट भइराखेको छैन। यो ज्ञानेन्द्र बहादुर कार्की टाइपकाहरू के भन्छन्, उनले नै बिचौलियाको काम गरेर प्रधान न्यायाधीशलाई भेटे र उनको सूत्र आएर शेरबहादुरको चरणमा बिच्याए, त्यसपछि जेठान साहेब मन्त्री भए भन्छन्। यो अब वास्तविकता के हो त? त्यो त जानकारी देला नि त पछि। त्यो त जानकारी देला नि राख्छ पछि। हजुर जानकारी देला नि। अब यहाँ भोलिको दिनमा त यसले उग्र रूप लिन्छ, त्यसैपछि त लगत्तै यो विषय त ठुलो रूप लिला जस्तो छ। होइन, उग्र रूप लिँदैन। यहाँ सबै लाचार मान्छेहरू छन् यो देशमा। टुङ्गी राख्छ टुङ्गी। अब सिद्धियो यो मन्त्री राजीनामा दिएपछि सिद्धियो। अझ अर्को बनाउन, अब जेठानलाई यहाँ बनाए होइन, सम्धिलाई बनाउनै बाँकी छ। उसलाई चाहिँ भारतको राजदूत बनाउँछन्। यी त नाङ्गा बाबा हुन्। यिनीहरूलाई लाजै हुँदैन कि एको लज्जा। प्रधान न्यायाधीशको राजीनामा मागेकाहरू, अझ त्यहाँभन्दा कतिपयले त प्रधानमन्त्रीकै राजीनामा मागेकाहरू चुप बस्छन्। अब त्यसो भए केही हुँदैन, सिद्धियो यो। किनभने प्रचण्डले भनिसकेको छ यसमा हल्ला गर्नुको केही तुक छैन, यो काङ्ग्रेसको कोटा हो। हाम्रो कोटामा हाम्रो स्वास्नी बनाऊ, छोरी बनाऊ, ज्वाइँ बनाऊ, जेठान बनाऊ, सम्धि बनाऊ, तिमीहरूलाई के मतलबको मोडल हो यो? कसले के गर्छ र? जनताले यो मूल्याङ्कन गर्ने। अब जनता पनि मूल्याङ्कन गर्ने ठाउँमा छैन। कस्तोलाई मत दिनुपर्ने, यी त नाङ्गा बाबा हुन् नि यिनीहरू त। त्यसो भने त डाक्टर साहब, यो पत्रकारले मन्त्री बनाउने यस्तो पाठमा त मेटमणिलाई पनि त पत्रकारले बनाइदिएका थिए। बिचरा पत्रिके मन्त्री, पत्रिकामा नाम आउँथ्यो। अब अहिले बिचरा उनको आफ्नै कुण्ठा छ, धनी हुनुपर्ने, गुन्डा चलाउनु पर्ने, पैसा खर्च गर्न सक्ने हुनुपर्ने हुन्थ्यो। अब त्यस्तो चाहिँ नभएकाहरू मात्रै मन्त्री भए भन्छन् उनी त अहिले। त्यो त मैले पहिल्यै भनेको थिएँ नि, नियुक्तिमा चाहिँ 4टा आधार चाहिन्छन्: नाता, पैसा, व्यभिचार, वैदेशिक तत्त्व। अनि यो उसले आफै भनिहाले। नम्बर 2 पैसामा उनको कुरा मिलेन भन्ने कुरा। अब यदि त्यो हुँदाहुँदै पनि, जस्तो अब माधव कुमारको लक्ष्य ठुलो आफ्नो सम्धिलाई मन्त्री बनाउने भन्ने थियो, भएन। दलै चेन्ज गर्न मिलेन, त्यसको लफडा चलिरहेको छ। अब कहिलेकाहीँ चाहिँ यस्तो व्यवधान पनि आइलाग्दो रहेछ नि त, होइन? जस्तो कसैले अब नेताहरूले, जस्तै प्रचण्डले पनि छोरालाई नै पिए बनाउँथे, होइन? अब स्वास्नीलाई सांसद बनाउने, स्वास्नीलाई स्पिकर बनाउने। अब अहिले यो तल आउँदै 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 अब अहिले क्रान्तिकारी अखिलको उपाध्यक्ष पनि उपराष्ट्रपतिको छोरो भन्ने छ। अब लालबुजा कडौरले छोरो चाहिँ हुनै नपाउने भन्छन्, बोल्नै हुँदैन फेरि। हामीले त्यो भनेको होइन नि त। सबै चाहिँ वरियतामा आउनुपर्छ। त्यसो त अब शेरबहादुर देउवाको छोरा पनि राजनीतिमा घुसिसकेका छन्। भोलिका दिनमा भयो भने कुनै अनौठो नमान्दा पक्का उनी युवक सङ्घको अध्यक्ष हुन्छन् आउनेमा। अनि 4 वर्ष शेरबहादुर काङ्ग्रेसको फेरि अध्यक्ष हुन्छन्।
अनि सेकेन्ड मेन काङ्ग्रेसको रूपमा उनलाई चाहिँ विकास गराइन्छ र उनी गएर चाहिँ भविष्यमा नेपाली काङ्ग्रेसको अध्यक्ष बन्छन्। यी कमैयाहरू हेरेका हेरे हुन्छन्। भारतमा यही त भयो नि। राजीव गान्धी भाइकै उमेरको होइन के अरे राहुल गान्धी। भारतीय काङ्ग्रेस तहस नहस भयो तर काङ्ग्रेसी जनहरूलाई त्यसले छोएन। एउटा पार्टीलाई उनीहरूले बलिदान दिए। यहाँ पनि त्यो कथा दोहोरियो भने मलाई अनौठो लाग्दैन। मधेसवादीको कुरा यही छ। त्यहाँ कि गर्लफ्रेन्ड हुनुपर्छ कि स्वास्नी हुनु पर्यो कि सम्धि हुनु पर्यो। यहाँसम्म गरे मधेसीहरूले त दहेजमा पनि सभासद बनाए। दहेजमा अभी शादी करे बाद में जा करके जवाई को जो हो मंत्री बनाएंगे सभासद बनाएंगे भने बनाए उनीहरूले खुल्लम खुल्ला बनाए। त्यसपछि मधेस आन्दोलन नै तहस नहस भयो। अहिले आएर डाक्टर साहब यो बिचमा योभन्दा अगाडि डाक्टर मिनेन्द्र रिजालले संसदमा सरकार कसरी चलाउनु पर्छ हामीलाई दियो हामी चलाएर देखाउँछौँ भन्ने पाठमा प्रदीप गेवालीले एउटा ट्विट गरेका छन्। उनले चाहिँ भूमि आयोग खारेजी, त्यस पछाडि धनसिंह बेपत्ता, कालो धनलाई सेतो पार्ने प्रपञ्च, न्यायाधीशलाई मन्त्री उपहार र मोतीपुर गोलीकाण्ड यतिले पनि सरकार कसरी चलाउने देखियो भनेका छन् नि। भनाइमा समस्या छैन किनभने प्रदीप गेवाली आफैमा थरो जेन्टलम्यान हुन् होइन। त्यही कारण केपी ओलीले उनको क्याबिनेटबाट कसैलाई निकाले भने कि थम्माया कि प्रदीप गेवाली हामी देखिरहेछौँ। जब क्याबिनेटबाट कसैलाई हटाइन्छ भने बुझ्नु त्यो मान्छे हटाउन लायक थिएन। कसैलाई मन्त्री बनाइन्छ भने सम्झिनु त्यो गँवार थियो या त जेठान थियो। त्यो त मैले भनिरहने कुरा नै भएन। बनाउने र हटाउने कुरोमा लाग्छ। बनाइन्छ पनि भएका मध्ये बनाउनु नपर्नेलाई, हटाइन्छ पनि भएका मध्ये नहटाउनु पर्नेलाई। त्यो त हामी देखि नै रहेछौँ। डाक्टर साहब अब मैले अघि सुरुमा जोडेको प्रसङ्गमा जान्छु। पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने भनेर यो दसैँको बेलामा फुलपातीमा जसरी उनले शुभकामना सन्देश दिने क्रममा यो कुराहरूलाई उनले उठान गरेका छन्। यसलाई कसरी बुझ्न सकिन्छ डाक्टर साहब? अनि यसलाई त एउटा शाही परम्परा नेपाली राजाहरूले भनिआएको। उनीहरू जहिले पनि हामी लोकसम्मति अनुसार शासन गर्ने हो। उनीहरूले कहिले पनि भन्न छोडेको छैन। सबै शुभकामना सन्देशहरूमा नयाँ वर्षमा, दसैँमा, अन्य अवसरहरूमा उनीहरूले यस्तो भनिआएको विगत छ। त्यसमध्ये एउटा त्यही दरबारको विरासतबाट आएको वक्तव्य लेख्ने मान्छे उयो खालि त्यहाँको खालि एउटा राजाको संवाद सचिवले लेख्छ यो कागज। ऊ त्यही स्कुलिङबाट डेभलप भएको छ। त्यहाँ अर्को खालको मान्छे चाहिँ संवाद सचिव हुन्थ्यो भने मलाई चाहिँ यस्तो लेख्ने नै थिएन। यसमा के कुरा नयाँ छ र? मैले पनि त्यो सुने, केही पनि कुरा नयाँ छैन। यो नयाँ छैन र डाक्टर साहब अब यो राजनीतिक तरलता यस्तो गइरहँदैछ। राजावादीहरू सडकमा कुर्लै छन्। जनता चाहिँ नि त्यही अनुसारको यो विरक्त छन् अहिलेको राजनीतिक प्रणालीसँग। अनि राजाले यही बेलामा प्वाक्क मुख खोल्नुसँग तादात्म्यता छैन? होइन, तादात्म्यता होला तर त्यो उनीहरूको मनोगत कुरा हो नि त। त्यसरी राज संस्था पुनर्स्थापना हुन्छ र भने राजनीतिमा त सबै कुरा राजनीतिक शक्तिले नै नियन्त्रण गर्छ र निर्देशित गर्छ। जस्तो मलाई पनि मन्त्री हुने अथवा कुनै पदमा जाने इच्छा छैन होला र? हुन्छु त त्यसरी। म हुनको लागि त कि म नेताको ज्वाइँ हुनु पर्यो कि उमेश श्रेष्ठ लगेर मैले 2 करोड बुझाइदिनु पर्यो कि विनोद चौधरी जस्तो चाहिँ 3 करोड बुझाइदिनु पर्यो? भइन्छ त त्यसै? कि जेठान हुनु पर्यो? त्यसो हो भने यो यत्तिकै यसो के भन्दा रहेछन् भनेर फालिएको पासा हो यो? होइन, त्यही होइन नि। मैले भने के जगमा त्यो आइराखेको छ। तपाईँले कुनै पनि विषयवस्तु उठान गर्ने भनेको तपाईँको वरिपरिको वातावरणले नै निर्दिष्ट गर्छ। वरिपरिको वातावरणले तपाईँलाई जे कुरा, जस्तो तपाईँले अमेरिकाको बारेमा केही कुरा भन्नु पर्यो, तपाईँलाई अमेरिकाको बारेमा परिकल्पना छैन भने हाउ यु भिजुअलाइज अमेरिका? इज दिस पोसिबल? सम्भव छैन नि। तर अहिलेको परिस्थिति त फरक छ नि डाक्टर साहब। त्यो परिस्थिति फरक छ। फरक अनुसारको स्टेटमेन्ट आइरहेछ। उनले जस्तो किसिमको पेरिफेरी, पोलिटिकल पेरिफेरी जस्तो अनुभूत गरेका छन् त्यो कुरा त्यहाँ पनि व्यक्तिएको छ। र कस्तो किसिमको ढर्रा र शैलीमा व्यक्तिएको छ भन्दा जुन शाही परम्परा छ। किनभने त्यही मान्छेले लेख्यो जो वर्षौँदेखि शाही प्रवचनलाई चाहिँ ड्राफ्ट गरेर आइराखेको छ। त्यसो हो भने कोठरीभित्र यस्ता खालका सन्देश मात्रले पनि त्यो राज संस्थाको यदि त्यो दिवा स्वप्न हो, त्यो आउँछ फर्किन्छ भन्ने दिवा स्वप्न हो भने त्यो पुरा हुँदैन।
होइन त्यो हामीले किन भन्नु पर्यो, यसलाई हामी राजनीतिक भाषामा भनौँ र कसरी व्याख्या गर्नु भने राजनीतिक विषयवस्तुको निर्क्योल राजनीति शक्तिले मात्रै गर्छ। ती सबैको सार्वभौम सत्ता सम्पन्न भनेका जनता हुन्, जनताले निर्क्योल गर्छन्। होइन सार्वभौम सत्तातिर नजाउँ, फेरि सार्वभौम सत्ताको यहाँ जहिले पनि उपेक्षा गरेको छ। जस्तो सार्वभौम सत्ता सम्पन्न जनताले 2/3 वाम मत दिएका हुन्, केपी ओलीलाई 5 वर्षको सरकार बनाएका हुन्। छ त अहिले सार्वभौम सत्तातिर नजाउँ। तपाईँलाई त्यसमा कन्फ्युज छ भने म त्यसको व्याख्या अलग गरौँला, फेरि गरौँला। मलाई कन्फ्युज छैन डाक्टर साहब, ठिक छ भनेपछि सिद्धिहाल्यो। भनेपछि यहाँ चाहिँ के भने राजा पनि हाम्रो समाजभित्रको एउटा इन्टिटी हो। विगत समयमा ऊ राजा भएको हुनाले उसलाई आग्रहबाट हामीले हेर्ने बानी बसाएका छौँ, त्यो अधिकार हामीलाई छैन। मानिसहरू के भन्छन् भने यति बेला यो राष्ट्रियता नै धरापमा पर्यो, त्यसकारणले कुनै पक्ष विशेषसँग, किनभने संवैधानिक अङ्गहरू सबै तहस नहस भइहाले, ती समग्रमा चाहिँ अब हिजो डाक्टर साहबले स्वीकार्नु भएको विषय पनि डर चाहिँ एउटा संस्थासँग हुन्थ्यो भने त्यो राज संस्थासँग हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि कुनै न कुनै हिसाबको राज संस्था चाहिँ जरुरी थियो यो राष्ट्रियता जोगाउने प्रसङ्गमा भनिराखेर वकालत गरिरहेका थिए। त्यही प्रसङ्गमा ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिहरू आएका छन्। यसले चाहिँ यहाँनिर जोड दिन खोजेको होइन डाक्टर साहब? तपाईँले या त तपाईँले त्यो सुन्नु भएको छैन, या त त्यसको बुझाइमा मसँग पृथक राय तपाईँको छ भन्ने यसबाट बुझिन्छ। मैले पनि त्यो सुनेको छु। उनले के भनेको छ भने जस्तो किसिमको असफलता, जनअसन्तुष्टि, जे चुनौतीहरू छन् यी लोकतन्त्रको अनुकूल भएनन्। दल भयो, दलभित्र समूह भए, समूहभित्र उपसमूहहरू भएर तिनीहरूले आफ्नो स्वार्थको लागि राजनीतिलाई चाहिँ आफ्नो विषयवस्तु बनाए, यही नै भनेको छ। यो त अहिलेको जिउँदो वास्तविकता हो। यो त प्रजातन्त्रको पनि प्रतिकूल हो। तर त्यो शब्द त आएको छ नि त्यहाँ, राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने भनेर। त राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने त पुरानो कुरा होइन। बिपी कोइरालाले मेरो राजासँग घाँटी जोडिएको भनेको छ। अहिले पनि त्यो बिनाको नेपालको राष्ट्रियता सम्भव छैन प्रकाश कोइरालाले भनेको छ। मनिषा कोइरालाहरूले पनि भनिरहेछ। किन विरासतको विरासत आउँछ नि त। यहाँ कोही पनि भयो भने विरासतबाट नहुने हो। त जेठान किन भयो त? विरासतबाट भयो। अर्को कोही किन भयो त? विरासतबाट भयो। यहाँको चलन यो छ नि त। अब अघि हामीले शेरबहादुर देउपाको छोराको कुरा गऱ्यौँ, शेरबहादुरको श्रीमतीको कुरा छ। सबैले चाहिँ आफ्ना छोरी स्वास्नी बुहारी बनाउँदा हुँदा यो ज्ञानेन्द्र भन्ने चाहिँ देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ, त्यही हो कुरा। मलाई ज्ञानेन्द्र व्यक्तिसँग रिस उठेको होइन, यो च्यानलले राज संस्था ल्याउनुपर्छ भनेर पनि प्रतिनिधित्व गर्दैन। तर प्रश्न के हो भने जब उनले यसरी शुभकामना सन्देश दिए त्यसमा यो कुराहरू आइसके पछाडि र यो अहिलेको राजनीतिक तरल जुन गइरियो त्यसमा चाहिँ कतै यहाँभित्र अर्को खालको खेल त सुरु हुँदै छैन। किनभने बाबुराम भट्टराईले अर्को खालको प्रतिगमनको खतरा आयो भनेर बोलिराख्नु, प्रचण्डले 10 थरी भाषण गर्दै हिँड्नु, शेरबहादुर देउवा चुप बस्नु, यी समग्र घटनाक्रमले के हो त भन्न खोजेको मात्रै बुझेँ। त्यसो भने विद्यार्थी कालमा बाबुरामहरूले पनि राँचीमा चाहिँ भारतीय सैनिक क्याम्पभित्र विद्यार्थीहरूको सम्मेलन गर्थे। त्यसको असर यहाँ पर्दैन थियो त? उनीहरूले चाहिँ भारतमा बसेर जनयुद्ध पनि गर्नुहुने, उनीहरूले चाहिँ भारतीय एजेन्डाहरू पनि उठाउँदै हिँड्नुहुने, अनि जसले यो देश बनायो उसले चाहिँ बोल्नै नहुने भन्ने तपाईँहरूको यो कस्तो मनोभावना हो? मैले बुझ्दिनँ भरत। डाक्टर साहब यहाँ उनले बोलेकोमा त समस्या रहन्छ, तर अरूले त बोलिरहेका छन् नि। सडकमा चाहिँ अहिले पनि राजावादी भनेर विभिन्न राजनीतिक दलहरू खुलेका छन्। मैले थाहा पाएसम्म 5-7 वटा त खुलेआम देखिने छन्, 40 वटासम्म छन् यसरी खुलेका भनिन्छ। तर अब जब ती अरूले बोल्दाखेरि चाहिँ यहाँ कोही पनि बोल्दैनन्। तर पूर्व राजाले जब बोल्छन् त्यसमा चाहिँ अब यहाँ बाबुराम भट्टराईले हिजै चाहिँ नि उनले के भने राज संस्था बिनाको प्रजातन्त्र टिक्दैन भन्नु, जनतालाई तातो बरफ वा सिंहसहितको खरायो खोज्नु वा देशलाई द्वन्द्वमा धकेल खोज्नु हो। देशप्रति जिम्मेवारी छ भने चुपचाप गणतन्त्र स्वीकार्नु भनेर जब राजाले बोल्छन् नि त्यस पछाडि त्यसमा चाहिँ काउन्टर मात्रै आउँछ। अरूले त त्यो गतिविधि नै गर्छन्, सार्वजनिक रूपमा जुलुस लाउँछन्, राजा आऊ देश बचाऊ भन्छन्। त्यसमा चाहिँ उनीहरू किन बोल्दैनन्? पूर्व राजाले बोल्दा चाहिँ किन त्यो प्रतिक्रिया दिइहाल्छन् होला लाग्छ? होइन, यो त अब एक त उनी राजा पनि भए होइन, अर्को त उनीहरूको प्रतिस्पर्धा राजा र तिनीहरूको बिचमा नै हो। उनीहरूलाई के लाग्यो भने अब उनीहरूलाई थाहा छ नि त यो राजा भन्नेलाई कसरी हटायौँ भन्ने कुरा। बाबुरामलाई भन्दा राम्रोसँग कसलाई थाहा छ? हामीलाई थाहा छ र? जुन यो मैले राँची सम्मेलनको कुरा गरेँ, हजुर, गोरखपुरमा चाहिँ भारतीय संरचनाभित्र चाहिँ माओवादीहरू बैठक गर्थे भन्ने कुराहरू
विभिन्न किसिमका भुक्तभोगीहरूले भनिरहेका छन्। गोरखपुरमा माओवादी लडाकाहरूको तालिम हुन्थ्यो भन्ने कुरा विवेक शाहको किताबमा पनि छ। प्रणब मुखर्जी लगायत ठुलो तहका नेताहरूले होइन अनेकौँ, अस्ति पनि एउटा किताबको कुरा गऱ्यौँ, यो रे भन्ने के नाम रे तिनको, रञ्जित रेको किताबको हामीले कुरा गऱ्यौँ। कसरी गृहमन्त्रीले चाहिँ उनलाई आइजिपी नियुक्तिमा चाहिँ सोध्ने गरेका थिए। यो सबै कुरा हामी आधिकारिक रूपमा देखिरहेछौँ, सुनिरहेछौँ। एसडी मुनि जिउँदैछन्। एसडी मुनिले भनेको भनेर सोसियल मिडियामा हामीले केपी ओलीलाई प्रयोग गरेर चाहिँ नेकपा विभाजन गराउने लगायतको हरकतहरू गऱ्यौँ। अब उनीहरू अहिले विभिन्न लेख रचना लेखेर चाहिँ हिमानीको छोरालाई, किनभने हाम्रै इन्डियन रजौटाको वंशजको उत्तराधिकारी भएको उनलाई राजा बनाउनुपर्छ, हिन्दुत्वको नाराहरू उठाउनुपर्छ, नेपाली लडाउनुपर्छ, झगडाउनुपर्छ, त्यसबाट नै भारत र भारतीयहरूको कल्याण छ भन्ने कुरा, यो सब तपाईँहरू सुन्ने पढ्ने यो कष्ट गर्नुहुन्न? होइन डाक्टर साहब, समग्र पढेर सुनेर नै यो प्रश्न उठेको हो। अब पूर्व राजाले यो अभिव्यक्ति दिनु, हिजो चाहिँ नि खाँटी कम्युनिस्ट भनेका चाहिँ नि कम्युनिस्टहरूका गुरु मोहन वैद्यले यो प्रसङ्ग उठाउनु, नारायण बिजुक्से लाग्नु, आरके मैनाली लाग्नु, सिपी मैनाली लाग्नु, यी सबै कम्युनिस्ट नेतृत्वहरू चाहिँ नेताहरू त्यसमा चाहिँ नि लाग्नु, अनि यो घटनाक्रम त्यही दिशामा विकसित हुनु, यो कुराले चाहिँ यहाँनिर कतै केही हुँदै त छैन भन्ने कुरा आयो क्या? फेरि पनि त्यही भएर होइन, अब उनीहरूमा त्यस्तो छ भने मैले भन्न सक्ने कुरा भएन। किनभने जे अहिले मोहन वैद्य सिपी मैनालीहरूलाई भनिराखेका छन् त्यो त लालबुझकहरूले मलाई पनि भने, मैले पनि भेटेर आएको थिएँ राजा ज्ञानेन्द्रलाई होइन। अब मलाई नै पनि दरबारिया भन्न यिनीहरूले छोडेनन्। त्यस आधारमा मैले के भनेको भने यी लालबुझकडहरू चाहिँ सडकमा एउटा गाईबस्तु हिँड्यो भने पनि अर्को नजरियाले हेर्दा रहेछन् भन्ने मलाई लाग्यो। साथीभाइसँग भेटघाट गर्नु हुँदैन, राजासँग चाहिँ भेटघाटै गर्नु हुँदैन, राजदूतहरूसँग दूतावास छिर्नै हुँदैन। जस्तो म ट्रिटमेन्ट गर्न गएँ दिल्लीमा, रले गराइदियो भने रले गराइदिएको हो त। मेरो घरबारी चाहिँ आज हो कि भोलि कृषि विकास ब्याङ्कले चाहिँ लिलाम निकाल्ने भएको छ, धम्की आएकै छ मलाई। त्यो विधिबाट म उपचार गर्दैछु, उनीहरू भन्छन् मलाई चाहिँ रले उपचार गराइदियो। अब यस्ता बजारु हटारूहरूको पनि हामीले उदाहरण लिन थाल्यौँ भने हामी चिप हुँदैनौँ। मलाई डर लागेको चाहिँ त्यहाँ हो क्या। होइन, प्रश्न त्यसमा रहेन नि डाक्टर साहब। जस्तो व्यक्तिले भोगेको एउटा बाहिर देखिने एउटा गोला, तर राजनीतिक घटनाक्रम चाहिँ फेरि हठात विकसित हुँदो रहेछ क्या। त्यही भएर अब जस्तो हेर्नु, यही दोबाटेको अघि हामीले कुरा गऱ्यौँ, अब हठात मन्त्री हिजो चाहिँ तयार भएर दौरा सुरुवाल लाएर बाटोमा आउँदा आउँदै तपाईँ आज होइन भोलि भन्ने यस्तो खालको यो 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 प्रवृत्ति देखियो। हठात एउटा गजेन्द्र हमाल मन्त्री भए, हठात राजीनामा, यो ठिक छ त। भोलि मेटमनी भयो भने नि त्यसो भने के भन्ने त? यी त जन्मेकै पदको लागि हो बाबु, यी त जन्मेकै खानको लागि हो। यिनीहरूले यो सबै गरेको राजनीति देश जनताको लागि होइन भन्ने कुरा अब पुष्टि भइसक्यो। जसको जन्म नै खानको लागि भएको छ त्यस्ता खाइदियोबाट हामीले के आशा गर्ने भन्नु त? अब माधव कुमार नेपालले त्यत्रो उचाइको नेताले, जसले यो पार्टीलाई चाहिँ 14 वर्ष कार्यकारी नेतृत्व गर्यो, जो यस पार्टीको भन्नुपऱ्यो जन्मदाता हो र निरन्तर पार्टीको वरियतामा 40 वर्षसम्म चाहिँ जीवनयापन गर्यो, त्यसले चाहिँ 3 वर्ष त्यो नेतृत्वबाट विमुख हुन्छु भन्ने त्रासबाट पार्टी नै फुटाउने निर्णय गर्छ र विरोध कतिवटाको त्यसबाट जन्म हुन्छ भने, अनि हामी दोबाटेको अनि यो जेठानको राजा ज्ञानेन्द्रको एउटा वक्तव्यको पछाडि किन लागिरहेको छौँ मैले नबुझेको यहाँ हो। जे गर्छन् यिनीहरू त। अब माधव कुमारले त्यत्रो गर्दा तपाईँहरू त्यसमा चिन्दै, कहिल्यै मलाई त्यस्तो गम्भीर प्रश्न अहिलेसम्म आएको छैन। माधव नेपालले यो के गरेको होला भनेर कसैले पनि भनेको छैन। जस्तो माधव नेपालको समूहमा काम गर्ने 10 जना युवा नेताहरू, तिनीहरूको नियति तिनीहरू कसरी गुजिराखेका होलान् एमालेभित्र, तिनीहरूको मनोदशा। किनभने उताबाट ओलीले लखेटिराखेका छन्, यताबाट माधव नेपालको चाहिँ पिछलग्गुहरूले लगटिराखेका छन्। ती 10 जनाले के बुहार्तन त्यहाँ खपेको होला? कहिले तपाईँहरू यसमा डिबेट गर्नुहुन्न? कम्ती गाह्रो होला त घनश्याम भुसालहरूलाई त्यहाँ। त्यसमा एक दिन डिबेट गर्छौँ डाक्टर साहब। तर यहाँ माधव नेपालको पार्टी बनाउनलाई भयङ्कर मेहनत गरेको भनेका प्रचण्डले के भनेका छन् भने अब केपी शर्मा ओलीलाई राजनीतिबाटै फालिदिन्छु भनेर बोलेका छन् नि त। त्यो भएपछि माधव नेपाललाई त हिजो अर्कैले जन्माएको रहेछ। अब केपी शर्मा ओलीले जसरी पेलेका छन् उनलाई नि राजनीतिबाट फालिदिएपछि त अब प्रचण्डले चाहिँ त्यत्रो खालको उद्घोष गरेपछि त यहाँ त अर्कै खालको गर्न लगाएर छ नि त डाक्टर साहब। होइन, भोलि एक्सनमा चाहिँ प्रचण्डै फालियो भने के हुन्छ त?
किनभने माधव नेपाललाई त्यहाँबाट उछिट्टिआएको न प्रचण्डले हो न केपी ओलीलाई एमाले विभाजनबाट नरोक्न कृत सङ्कल्पित गराएको नै केपी ओली आफैले हो। जनताले यो चिज बुझिदिनु पर्यो। प्रचण्डले एमाले फुटाएको पनि होइन, केपी ओलीले आफ्नै बुद्धिले एमाले विभाजनलाई रोकेको पनि होइन। किनभने उनीहरूले चाहेको भए एमाले विभाजित हुनबाट चाहिँ बच्थ्यो। यति कुरा त जम्मैले बुझिदिनु पर्यो नि। यहाँ एउटा यस्तो शक्ति लागेको छ जो चाहिँ एमाले विभाजित नगराइकन नेपालमा आफ्नो उल्लु साधिँदैन भन्ने कुरा बुझेर यो परिघटना निर्माण गरिराखेको थियो। तर यो बिचमा चीनले चाहिँ मिल्नुस्, माओवादी र एमाले चाहिँ मिल्नको लागि एक किसिमको उसले भूमिका जस्तो उसले चाहिँ सदासहायता, अब यो सदासहायता राखिराखेकै हो, त्यसमा चाहिँ मिल्नको लागि उसले कुनै न कुनै हिसाबले भूमिका खेलेको भन्ने सुनिन्छ नि डाक्टर साहब हिजो आजकै घटना। अब यो पनि अलिकति विरोधाभासपूर्ण प्रश्न छ। किनभने चीनले त नेकपा विभाजनलाई रोक्न खोजेको हो कि भन्ने मात्रै कुरा छ। नेपाली काङ्ग्रेसका प्रतिनिधि त नाङ्गै कटु लगाएर बनारस घुमिरहेका छन् त। अनि नेपालमा भन्नुपर्ने कुरा उहाँ बकिराखेका छन् त। यस्तो पाइन्छ? मुलुकको कुरा त्यहाँ गएर बक्ने हो? कुनै मुलुकको राष्ट्रिय गरिमा हुँदैन? केपी ओली जस्ता सुकै हुन्न। केपी ओली गए गुज्रेका मध्ये अग्रणी हुन् भन्ने कुरा त म फेरि दोहोऱ्याउँदैछु। तर केपी ओली त निर्वाचित यो देशका चाहिँ प्रधानमन्त्री र पार्टीका अध्यक्ष हुन् नि त। हामीले बनाएको हो र त्यहाँ उनीहरूले नै बनाएको हो नि त। बनाउने उनीहरू, त्यस्तो व्यक्तिलाई त्यहाँ पुर्याउने अनि समाजलाई कोतर्ने, त्यस्तो पाइन्छ त? हुँदाहुँदै पनि त्यो व्यक्तिले गरेका निर्णयहरू चित्त बुझ्दा भएनन् भने त त्यो त राष्ट्रिय मञ्चमा उठाउने विषयवस्तु हो नि। डाक्टर साहब, अब यसमा यहाँ त्यही प्रकाश शरण महतको टोलीले अब हुन त यहाँको सरकारले बोलेन, अब आफै जयसिंह धामीमा अब आफै बरु हतार हतार त्यहाँ दोषीमाथि कारबाहीको प्रश्न नै उठाएन, बरु चाहिँ त्यो घटना नै थामथुम बनाउने दिशामा लाग्यो। तर उनीहरूले त सीमा समस्या यो समग्र विषयमा हामीले कुरा गरेर आछौँ भनेका छन्। प्रकाश शरण महतको टोली जो भारत भ्रमणमा गयो, त्यहाँ भेट्यो विभिन्न चाहिँ व्यक्तिहरूलाई, विदेश मन्त्रीदेखि भारतीय भाजपाको अध्यक्ष लगायतलाई भेटेर उनीहरूले यो कुराहरू राखेका छौँ भनेर आएको छन् नि डाक्टर साहब। ए बाबा, जसले इपिजीको रिपोर्टसम्म बुझेन त्यसले चाहिँ 40 वर्षदेखि अकुपाई गरेको कालापानी फिर्ता गराउनेमा अनि सङ्केत गर्छ र यी ल्याङ्ग्राले त्यो कुरा गरे भन्ने कुरा तपाईँ के तपाईँ पत्यार लाग्छ त तपाईँलाई? यो कुरा यस्ताले त्यो कुरा गर्लान्? सम्भव छ यस्तो? बोलेका छन् नि त, पत्रकार सम्मेलनमै उनीहरूले भनेका कुरा हो नि त। यो पत्रकार सम्मेलनमा बोलेको कुरा हो भने जसले आफ्नो देशको निवर्तमान प्रधानमन्त्रीलाई विदेशमा गएर छारो उडाउँछ भने त्यस्ताले यो भन्ने हैसियत राख्छ त? यो भन्ने कुरा हो। केपी ओली जस्ता सुकै हुन्न। भोलि अब भनौँ त्यसो भने भोलि केपी ओली हुन्छन् फेरि। अनि शेरबहादुरले यसो गरे भन्दै गएर चाइनामा गएर बके भने यसको के अर्थ हुन्छ त? पाइन्छ त्यस्तो? चिनिया नेताहरू यहाँ आएका बेला वा भारतीय नेताहरू पनि यहाँ आएका बेला अनि काङ्ग्रेसलाई उडाउँछन् त? यहाँ सुनिएको छ त्यस्तो कहिले? त्यस कारण यिनीहरूलाई सबभन्दा पहिला पढाउनु जरुरी भयो। प्रकाश शरण महत भनेको त पढे लेखेको मध्येमा एकजना उदय शमशेर राणा कि के भन्ने पनि त्यो डेलिगेसनमा छन्। हजुर हो। राणा कुलको छोरा, यति थाहा छैन उनीहरूलाई? यहाँको कुरा त्यहाँ गएर गर्नु हुँदैन भन्ने कुरा थाहा छैन यिनीहरूलाई? गैर जिम्मेवारी भएन यो? यो कस्तो शैली हो? यो जे भन्नु छ यहाँ भन न, हाउसमा भन। त्यति बेर चाहिँ हाम्रो कुनै एकजना डाक्टर मिनेन्द्र रिजालले भनेको पनि त्यो यही अघि तपाईँले सोध्नुभएको सन्दर्भको प्रश्नमा, चुचे नक्साको प्रश्नमा खुल्लम खुल्ला इन्डियन म्यागजिनलाई पेपरलाई हप्काएको थियो मिनेन्द्र रिजालले। हाउसमा मेरो केपी ओलीसँग प्रतिद्वन्दिता छ, तर विदेशमा मेरो देशको प्रधानमन्त्रीले भनेको गरेको कुरा म प्रतीक्षा गर्छु, तैँले मलाई कस्तो उत्तर दिने भनेर सिकाउने हो भनेको छ उनले। पढे लेखेका मान्छेले त यो हैसियत र हाइटबाट पो कुरा गर्ने हो त। यिनीहरूले के गरेको त्यहाँ गएर यो मिलेन। यो उनीहरूलाई किन पनि म यो भन्दैछु भने फेरि जान्छन् नि यिनीहरू त, फेरि यस्तै कुरा गर्लान्। यो रङ हो। देशको कुरा बाहिर गएर भन्नु हुँदैन कहिल्यै पनि। हामीले कसैले पनि व्यक्तिगत रूपमा पनि स्वदेशको कुरा विदेशमा गएर भन्ने होइन। त्यो जिउ कनाएर छारो उडाउने के भन्छन् नि, त्यो मिल्दैन। केही कुरा मिलेको छैन, केही कुरा प्रतिकूल छ भने त्यसलाई लिएर यहीँ छलफल गर्ने हो, त्यहाँ गएर गर्ने होइन। केपी ओली सफल भयो कि असफल भयो त्यहाँ गएर भन्ने हो। नेपाली काङ्ग्रेस कस्तो भने हामीलाई थाहा छैन?
सिकाउनुपर्छ उनीहरूले हामीलाई। तर दुर्भाग्य के भयो भने नेपाली कम्युनिस्टहरू पनि उनीहरूभन्दा बेइमान निस्के। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा भयो। हुँदाहुँदै पनि त्यसको निरूपण गर्ने त्यहाँ होइन, त्यसको निरूपण यहाँ गर्ने हो, जनतामा जाने हो। केपी ओलीले अपरिपक्व र गलत काम गरेको छ भने जनतामा गएर भन्ने हो नि, भारतमा गएर भन्ने हो र त्यो कुरा। यो नमिल्ने विसङ्गतिपूर्ण छ, गैर जिम्मेवारीपूर्ण छ, यो उनीहरूले गर्न पाउँदैनन् मैले देख्दा। डाक्टर साहब, अब यो हालसालै जुन एउटा यो मोतीपुर घटना घट्यो, त्यो घटनामा सत्तारूढ विद्यार्थी सङ्गठनहरू, जहाँ विद्यार्थी सङ्गठनसँग अपेक्षा राखिन्छ भोलिको नेतृत्व उत्पादन गर्ने उनीहरूले नै हो, उनीहरूले चाहिँ यो घटनाको कारकतत्व अघिल्लो सरकार भनेर जुन आरोप लगाए, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? त्यो अहिलेसम्म सुनिएका प्रतिक्रियामध्ये सबैभन्दा अपरिपक्व छ। ऊ सरकारले गरेको अनि आज गोली चलाउने के भनेको थियो? यसले त के अर्थ लाग्छ भने उसले त्यहाँ गलत एरेन्जमेन्ट गरेको हुनाले हामीले गोली चलाएर त्यहाँबाट खदेड्यौँ भन्ने अर्थ लाग्छ। यसरी मान्छे मार्न पाइन्छ? यही हो नागरिकसँग व्यवहार गर्नुपर्ने यो सरकारको शैली? यो मिल्दैन। ऊ हो भने पनि त्यसो भने तुरुन्त छानबिन समिति गठन गर्नु पर्यो, के हो कस्तो हो। तर गोली चलाएर जनता मार्ने कुरा स्वीकार्य हुँदैन। होला उसले नै गरेको होला अनि अहिले गोली चलाउने, उसले गलत गर्ने अनि अहिलेकाले गोली चलाउने, त्यो भन्नु पर्यो के ऊ सरकारबाट गल्ती भयो जसले गर्दा गोली चलाउने स्थिति आइलाग्यो। मान्छे मार्न पाइन्छ, मान्छेको ज्यान लिन पाइन्छ। कसैले एउटा प्राज्ञिक गल्ती गरेको छ भने भौतिक रूपमा गोली चलाएर त्यो गल्तीलाई सुल्ट्याउने यो कस्तो बुझाइ हो युवा नेताहरूको? त्यसकारण मैले अघि भने यो चाहिँ वरियताबाट चाहिँ नेतृत्व बनेन भने यो स्थिति उत्पन्न हुन्छ। यो चाहिँ यो टिको लाएर बनाएको नेतृत्वबाट योभन्दा अर्को अपेक्षा पनि गर्न सकिँदैन। यो सहज तरिकाबाट आएको नेतृत्वले यस्तो भन्नै सक्दैन, यो गलत छ। यो डाक्टर साहब, अब लगभग अन्तिम चरणमा छौँ, तर यो महत्त्वपूर्ण विषयमा छौँ। अब चाहिँ यी समग्र उसमा जस्तो संवैधानिक निकायहरूको पाटमा अब न्यायालय पनि विवादमा भयो। अहिले शेरबहादुर देउवा हिजो असक्षम भएका प्रधानमन्त्रीले अर्को असक्षमताको बिल्ला भिरे होइन त? हिजो संसद सकेकै हुन्, आज न्यायालय नि सके भन्छ नि डाक्टर? होइन होइन, यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ भने जस्तो। शेरबहादुर असक्षम त ज्ञानेन्द्रले पो भनेको त, नेपाली जनताले असक्षम भनेको छैन नि। कहिले पनि शेरबहादुर चाहिँ कुनै पनि निर्वाचनमा पराजित भएको छैनन्। एक त्यसपछि अहिले जो उनी प्रधानमन्त्री भएका छन्, उनलाई प्रधानमन्त्री बनाउनेहरू त अरू नै छन् नि त। उनीहरूले स्वेच्छाले प्रधानमन्त्री भएका होइनन् नि त, यिनीहरूले बनाएको हो नि त प्रधानमन्त्री। यिनीहरूको कारणले चाहिँ यिनीहरूलाई थाहा हुनुपर्ने असक्षम हो भनेदेखि अरू कुराहरू हुन् भनेदेखि उनीहरूलाई थाहा हुनुपर्ने नि। यसो असक्षमतालाई प्रधानमन्त्री बनायो भने के भन्छन् हामीले भन्ने लज्जाबोध हुनु। छँदाछँदैको 2/3 मासेर अघि जनताको सार्वभौम सत्ताको कुरा गरियो, त्यो सार्वभौम सत्तालाई पनि उल्लङ्घन हुने गरे एउटा इतिहासले असक्षम साबित गरिसकेको व्यक्तिलाई प्रधानमन्त्री बनाउँदै हिँड्नुहुन्छ। त्यसकारण यो असक्षमतासँग सम्बन्धित छैन। यो असक्षमतासँग किन पनि सम्बन्धित छैन भनेदेखि जुन अदालतको संरचना हो यो शेरबहादुरले बनाएको होइन। यो चाहिँ साबिक सरकारले नै, नेपाली काङ्ग्रेसकै सरकारले गरेको। तर यो मिलीभगतमा भएको। अहिले पनि चित्रबहादुर केसीको एउटा भनाइ चाहिँ भाइरल छ। चित्रबहादुर केसीले यिनीहरूलाई, यी चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनु हुँदैन, किनभने यिनी नै भोलि गएर चाहिँ त्यहाँ प्रधान न्यायाधीश हुने हुन् र यिनी भ्रष्ट व्यक्ति हुन्। यस्तो भ्रष्ट व्यक्तिलाई प्रधान न्यायाधीशको बाटो खुला गरियो भनेदेखि त्यसले घात गर्छ भन्ने विषयमा चित्रबहादुर केसीले सुनवाई समितिमा 21 दिनसम्म निरन्तर सङ्घर्ष गरेका रहेछन्। असक्षम हुन् भन्ने मेरो विचारमा तिनीहरू चाहिँ हुन्। र त्यति बेर संलग्न 6 जनाको म यहाँ नाम लिन्छु। माओवादीबाट टोपबहादुर, गिरिराजमणि, वर्षमान पुन, एमालेबाट राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, भीम रावल, यी 6 जनासँग चित्रबहादुर केसी 21 दिन लडेका रहेछन्। यो भ्रष्ट मान्छे हो, भ्रष्ट मान्छेलाई सर्वोच्चमा लगियो भने समाप्त हुन्छ, किनभने यही मान्छे भोलि गएर चाहिँ प्रधान न्यायाधीश हुन्छ। त्यति बेर टोपबहादुरले के भनेको छ, दाइले भनेको कुरा त सही हो, तर उनीहरूले चाहिँ रकम बुझिसकेका छन् बालुवाटारमा, यो अब हामीले रोकिने कुरा छैन। अब तपाईँ रकम बुझेर न्यायाधीश बनाउनुहुन्छ अनि प्रक्रिया अन्तर्गत त्यही मान्छे प्रधान न्यायाधीश हुन्छ अनि असक्षम शेरबहादुर हुन्छ भनेपछि भन्नुहुन्छ भने यो निष्कर्ष ओह्रालो लागेको मृगलाई बाछोले खेले जस्तो कुरा भएन?
अब यो त शेरबहादुर देउवा अर्थात् प्रधानमन्त्री र प्रधान न्यायाधीशले अहिलेको गजेन्द्र हमाल प्रकरणमा जवाफ दिनुपर्छ, स्पष्ट पार्नुपर्छ भनेर काङ्ग्रेसकै प्रकाशमान सिंहले भनेका छन्, गगन थापाहरू कुरिराखेका छन् भने उनीहरूले भनेको कुराहरू चाहिँ यो यहाँनिर आउनु पर्यो भन्ने कुराहरू हो नि डाक्टर साहब। होइन, अब उनीहरूको कुरा, अब यहाँ उनीहरू दुईजनाको कुरा चाहिँ राम्रो छ यो सन्दर्भमा। प्रकाशमानले पनि हामीले जे भनेका हौँ त्यहाँ आइराखेका छन्। केपी ओलीसँग हाउस विघटन गर्नुको विकल्प थिएन, होइन, यो कुरा मैले पनि पूर्व समयमा भनेको। किन भनेको भने नेता असक्षम सिद्ध भइसकेपछि, नेता अयोग्य भन्ने कुरा चाहिँ हाउसमा उठिसकेपछि त्यो सही कि गलत भन्ने निरूपण गर्ने परमादेशले होइन, त्यो जनताले हो। जनताको सार्वभौमिक हैसियतको बारेमा हामीले अघि पनि कुरा गऱ्यौँ। यो उनको चाहिँ संविधानको खिलाफ हरकत थियो, यो कुरा सत्य हो। त कुनै नेताले संविधान विपरीत हरकत गर्यो भने दण्डित गर्ने को त भन्ने प्रश्न त अझै पनि बाँकी रह्यो। मैले देख्दाखेरि सार्वभौम जनताले गरेको निर्णय उल्लङ्घन गर्ने नेतालाई दण्डित गर्ने पनि जनताले नै हो र लोकतन्त्रको मुख्य अभिप्राय पनि यही नै हो। राजाका पालामा राजाले यो दण्डित गरिदिन्थे, तँ भइनस् जस्तो ज्ञानेन्द्रलाई असक्षम भनेको पनि जनताले त होइन, राजाले नै हो। अनि जनताको निर्वाचित भएर आएको नेता सक्षम कि असक्षम भन्ने अधिकारी राजा होइन नि, त्यो त जनताले नि निर्वाचित गराए चाहिँ असक्षम भइहाल्यो। निर्वाचित गरायो सक्षम भयो, पराजित गराएपछि असक्षम भयो। लोकतन्त्रमा त यो मात्रै विधि हुन्छ। त्यसकारण प्रकाशमानहरूले चाहिँ सही भनेको छ, तर गगन थापाको कुरा पनि यही हो। हाउसमा सबैभन्दा बढी केपी ओलीलाई दुरुत्सान गर्ने त गगन थापै थिए नि त। अब उनीहरूले अहिले यो भन्ने अधिकार राख्छन् त, त्यसो भने उनीहरू म भए ठाउँमा आउनु पऱ्यो। हजुरले भनेको एकदम ठिक रहेछ डाक्टर साहब, यो लाइनबाट देशलाई गाइड गरिदिनु पऱ्यो भन्नु पऱ्यो नि त मसँग आएर। उनीहरू अहिले पनि के भन्छन्, अहिले पनि उनीहरू नै ठिक, हिजो पनि उनीहरू नै ठिक, हामी चाहिँ हिजो पनि गलत अहिले पनि गलत। त्यस्तो हुन्छ? लोकतन्त्रलाई त परिष्करणमा त यो तरिकाबाट लैजानु पर्यो। डाक्टर साहब, त्यसो हो भने यो अहिलेको जुन यो सङ्घीय राजनीतिमा जुन घटनाक्रम विकसित भयो गजेन्द्र हमालको प्रकरण, यसको निरूपण कसरी हुन्छ त? अब यसको निरूपण त लोकतन्त्रबाट नै हुन्छ। त्यो भनेको चाहिँ मैले भने नि 5 वटा पद्धति: एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट म्यान, राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। अब यहाँ चाहिँ त्यो त कुनै पनि पालना भएको छैन डाक्टर साहब। त भएको छैन भने अब हामी के गर्न सक्छौँ? जनताले दोहोऱ्याएर तेर्याएर उनीहरूलाई नै विजयी बनाउने। जनताले यो कुरा कान खोलेर सुन्नु पर्यो। एक चुनाव त आउँदैछ नि त, कसरी निरूपण गर्ने भन्नुभयो नि त। अब चुनाव हो नि त, यसो गरेर एक धक्का दिउँ त के हुन्छ? यी जम्मैलाई एक धक्का दिउँ त एकचोटि के हुँदो रहेछ? प्रचण्ड केपी ओलीलाई किनार लगाइदिन्छु भन्दैछ नि त, हामी प्रचण्डलाई नै किनार लगाइदिउँ न, अनि के हुँदो रहेछ? अनि यस्तो गर्ने हरकत उनीहरूले भविष्यमा गर्छन् त। जाइ लाग्नुहोस् भनेर निर्देशन दिएको छन्, फेरि जाइ लाग्नु। त्यसो भने भोग्नुहोस्, म के भन्छु? जाइ त लागिहाल्यो नि त बुटोलमा, मर्नुहोस्। त्यसो भने म के भन्न सक्छु? फेरि जाइ लाग्ने हुन् कि भन्न खोजेको मैले। होइन, त्यही त भन्नु। त्यसो भने सही हुनुहोस्। अब के उपाय छ? तपाईँ गलत गर्नेलाई छेक्नुहुन्न, दुरुत्सान गर्नुहुन्न, उल्टो सही गर्नेलाई छेक्नुहुन्छ, दुरुत्सान गर्नुहुन्छ, गाली गर्नुहुन्छ, अनि परिणाम आएन भन्नुहुन्छ। कहाँ आउँछ त परिणाम? हो डाक्टर साहब, अब अन्तिममा यो समग्र प्रसङ्गको यहीँनिर आएर ठोकिन्छ। मानिसहरूले अब के भनिरहेका छन् भने यो समग्र प्रणाली विफल भयो, सफल हुन सकेन, असफल हुन पुग्यो। किनभने संसदले फङ्सन गर्न सकेका छैन, संसदले जे गर्नुपर्ने त्यो खालको काम भइरहेको छैन। सरकार त अझै पनि अब यस्तो ताल भइरहेको छ, अघिल्लो दिन मन्त्री नियुक्त, भोलिपल्ट राजीनामा हुन्छ, यस्तो खालको अवस्थामा पुगेको छ। अनि यी समग्र कुराहरू फेलर भइसके पछाडि स्टेट फेलर हुने भयो भन्ने कुराहरू आएको छन् नि त डाक्टर साहब, के हो यसमा? होइन, अब स्टेट फेलियर भनेको अर्कै कुरा हो। स्टेट फेलियरतिर नै हाम्रो टेन्डेन्सी प्रवृत्त भइराखेको छ भन्ने कुरालाई चाहिँ विचारणीय रिमार्क नै मान्नुपर्छ हामीले। तर अब प्रणालीको विकल्प के त भन्ने कुरा चाहिँ अहिले नै आकर्षित हुन्छ भने जस्तो मलाई लाग्दैन। किनभने 21औं शताब्दीमा लोकतन्त्रको विकल्प चाहिँ मैले देख्दा लोकतन्त्र नै हुन्छ। अब हिजो पो राजा थियो र एउटा चुनौती मान्थे नेताहरूले, हच्किन्थे पनि। त्यसकारण यिनीहरूले सबै मिलेर राजालाई आजको ठाउँमा पुर्याइदिए र राजा पनि राजाको रूपमा रहिरहनको लागि जस्तो किसिमको संस्कारबाट काम गर्नुपर्ने त्यो खालको राजा लाग्दैन मलाई। मैले आफै राजालाई भेटेको छु, अघि पनि मैले भनिहालेँ। त्यस्तो बेलामा त यो नियति छ,
हामीले यसलाई झेल्नुको म केही विकल्प देख्दिनँ। जनताले सोच्नु पर्यो कि यो प्रवृत्तिलाई हामीले दुरुत्सान गर्नु पर्यो कि यसलाई हामीले झेल्नु पर्यो। नियतिले आज हामीलाई त्यो ठाउँमा छोडिदिएको छ। हामी के चाहन्छौँ त? यो प्रवृत्तिलाई दुरुत्सान गर्ने चाहना हो हाम्रो। यसबाट उन्मुक्ति चाहेको हो हामीले। यस वक्त उन्मुक्ति चाहेको भने हामीले नेतृत्व फेर्नुपर्छ। यही नेतृत्व पटक पटक निर्वाचित प्रणाली यही राखेर नेतृत्व मात्र परिवर्तन। प्रणाली अर्को ल्याउनु हुन्थ्यो त कुन ल्याउने त? कुन प्रणाली? कि राजतन्त्र हुन्छ कि साम्यवाद हुन्छ कि लोकतन्त्र हुन्छ? अर्को कुन प्रणाली हुन्छ त संसारमा? हामीलाई मन पर्दैन, नपर्दैमा प्रणाली बदलिन्छ त। त्यसकारण एउटै कुरा के भनेदेखि हाम्रो जुन लोकतन्त्र हामीले अभ्यासमा लिएका छौँ, यो लोकतन्त्रको चुनौती भनेको चाहिँ गलत नेतृत्व, अपसंस्कृति, कुशासन, यो हो नि त। लोकतन्त्रका चुनौती त यी हुन् नि त। राजाले पनि यही कुरालाई चाहिँ इङ्गित गरेको छ। बाबुरामहरूले चाहिँ तीव्र प्रतिक्रिया दिनुको पछाडि यही कुरा कारण छ। किनभने यो दुश्चक्र ल्याएको त बाबुरामहरूले नै हो। त्यसकारण जसलाई चाहिँ यो चोरको खुट्टो काट भन्दाखेरि जो चोर हो त्यसले चाहिँ हत्तनपत्त खुट्टा झिक्छ अरे नि। यी त चोरहरू हुन् नि, राजनीतिक चोरहरू। त्यसकारण हामीले के गर्नु पर्यो? यिनीहरूको कारणले लोकतन्त्रमाथि चुनौती उत्पन्न भएर राजा ज्ञानेन्द्रहरूको जत्थाले पनि यो प्रश्नलाई चुनौती औँला ठड्याउने चाहिँ एउटा त्यसै उभिएको छैन नि त राजतन्त्र। त्यसै ज्ञानेन्द्रको वक्तव्य लेखिएको छैन नि त। सामाजिक परिवेशमा उभिएर नै त्यो लेखन गर्ने काम भएको छैन। कसैले त लेखेकै हो नि त। त्यो ज्ञानेन्द्र खालि वाचन मात्रै गरे त हो, यही कुरा त हो। अनि कहाँबाट ल्याएर लेख्यो त त्यो मान्छेले जसले लेख्यो? यो समाज व्यथिति छ, विकृति छ, विसङ्गति छ, जनताले दुःख पाइन्छन्, बुटवलका नागरिकहरू मारिएका छन्। यो त सत्य हो नि त। अहिले यही हत्या राजाले गरेको भए के हुन्थ्यो? अहिले यही हत्या काङ्ग्रेसले केपिओलले गरेको भए के हुन्थ्यो भन्नु त? बस्न पाइन्थ्यो यो देशमा? त्यो मैले भने मै राजावादी भइहाल्छु नि। लालबुजकडको त बुझाइ नै त्यस्तै छ। अब डाक्टर साहब माथि चाहिँ नि जुन यो लालबुजकडहरूले जे आरोप लगाए भन्नुहुन्छ नि, अब व्यक्तिगत रूपमा हजुरले भन्नुपर्दाखेरि चाहिँ राजाले यो विज्ञप्ति जारी गर्नु र चाहिँ नि यो राज संस्थाको चाहिँ नि परिकल्पना गरिराख्नु, यी समग्र घटनाक्रमले भोलिको दिनमा अब डाक्टर साहबले चाहिँ जुन यो यही सिस्टम चाहिन्छ भन्नुहुन्छ अथवा होइन यो असाध्यै समस्या आयो, बरु त्यही राज संस्थालाई तान्नुपर्ने हो कि क्या हो भन्नुहुन्छ? के भन्नुहुन्छ डाक्टर साहब? अनि त्यो त म राजनीतिक रूपमा अहिले प्रवेश गर्न चाहन्न। किनभने म एउटा पढे लेखेको मान्छे भएको हुनाले म उदारवादी प्रणालीको पक्षपोषक हुँ। मेरो पोजिसन यो हो। तर लोकतन्त्रको नाममा नङ्गा नाच चाहिँ गर्न पाइँदैन। यो नङ्गा नाच चाहिँ हामीले सुधार्नुपर्छ। अब राजाले 5 सूत्रको कुरा पनि कतिपय विश्लेषकहरूले ल्याइराखेका छन्। ती कुराहरू के हुन्? मैले देख्दाखेरि कुनै न कुनै सहमति बिना राजाले गद्दी छोडेको छैन। तर राजैसँग मैले भेट्दा यो विषयवस्तु नै नउठाएको र पछिल्लो समयमा पनि उनीहरूले यसमा अन्तर्क्रिया गर्न नचाहेको हुनाले हामीले मात्रै राजाको कुरा उठाउनु केही अर्थ रहेनछ भन्ने मेरो आफ्नो इम्प्रेसन छ। हातालाई भन्दा पातालाई खसखस। हामीले किन चाहिँ खसखस गर्नु पर्यो? त्यो जिम्मेवारी हामीसँग छैन। तर सबै स्टेक होल्डरहरू राजनीतिमा आफ्नो हैसियत राख्छन् भने त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। किनभने लोकतन्त्रमा सबैले चाहिँ पहुँच पाउनुपर्छ र लोकतन्त्रमा कोही पनि निषेधित हुनुहुन्न। राजाको हकमा त उनीहरूले बनाएको देश हो यो, जसले यो देश बनायो। अनि आफूले बनाएको देशमा सर्वत्र व्यथिति भयो भने व्यथिति भयो भन्न पनि नपाउने हो भने त बाबुराम जस्ताहरूको त त्यो भन्ने हैसियतै कहाँबाट बन्छ? के योगदान छ र यो राष्ट्र निर्माण गर्न बाबुरामहरूको? छ के हैसियत? के योगदान गरेका छ उनीहरूले? राजनीतिक व्यवस्थामा उनीहरूको आफ्नै खालको योगदान होला, त्यो कुरा मैले माने। तर यो देश निर्माता त उनीहरू होइनन् नि। यो देश निर्माता त उनीहरू नै हुन्। त्यो हैसियतले यो के भइराख्यो? जस्तो मेरो बाबुले मलाई सिरी दियो, सम्पत्ति दियो, अंश दियो, लेखाइदियो, पढाइदियो। अनि मेरो छोराले, मेरो बाबुको नातिले सडकमा मागेर हिँड्नु पर्यो, चारतिर लुटिनु पिटिनु पर्यो भने तैँले यो के गरेको छोरा भन्दैन मेरो बाबुले? त्यो भन्ने अधिकार राख्दैन उसले? तर यहाँनिर डाक्टर साहब अर्को एउटा प्रसङ्ग, जस्तो जो खाँटी राजावादी भनेर हिँडेका छन् त्यो राजनीतिक दल नै त्यसरी खोलेका छन्, उनीहरूलाई चाहिँ अब पूर्व राजाले आफ्नो डिनरमा आफ्ना त्यो इष्टमित्रहरू अथवा आफ्ना जो निकटस्थहरूलाई डाकेर त्यहाँ डिनर दिने अथवा एउटा चाहिँ त्यो भोज भतेरमा चाहिँ उनीहरूलाई नबोलाउने अनि अरूहरूलाई मात्र राखेर अनि उनीहरू चाहिँ राजावादी भनेर कुर्लनेहरूलाई चाहिँ के दिन खोजेका होला नि? यहाँ पहिलो कुरा, नेपालमा राजावादी भन्ने कोही पनि छैन। राजावादी भनेर 30 वर्ष खानेहरू भनेका सूर्यबहादुर थापाहरू, कमल थापाहरू हुन्। उनीहरू सबैभन्दा ठुलो गणतन्त्रवादी भएर निस्किए, सबैलाई थाहा छ।
बाँकी जो राजावादी भनिराखेका छन् उनीहरूको मनोगत कुरा होला, तर वास्तविक राजावादी उनीहरू हुन् भन्ने कुरा परीक्षा हुन नै बाँकी छ। विगत समयका राजावादीहरू पूर्णतः अवसरवादी निस्किएर तिनीहरूकै कारणले राजाहरूले यो नियति बिहोर्नु पर्यो र नेपालबाट राजतन्त्र पनि गयो। त्यो नेपाली जनताले गर्दा होइन नि, यिनीहरूले गर्दा हो नि त। गलत कर्म कुकर्म पनि गराए, सारा कुराहरू भए। पहिलो कुरा त नेपालमा राजावादीहरूलाई परीक्षामा बस्न बाँकी नै छ। राजाले जसलाई सबैभन्दा बढी लखेटे तिनीहरूले अहिले राजाको कुरा गरेको सुन्छु म। बिपी भने पनि, कृष्णप्रसाद भट्टराई भने पनि, प्रकाश कोइराला भने पनि, मनिष कोइराला भने, मनिषा कोइराला भने पनि, विपिन कोइराला भने पनि कुरा त्यही हो। तर यहाँ कमल थापा, यहाँ बेगबहादुर थापा, यहाँ सूर्यबहादुर थापा, यहाँ सुनिल थापा, लोकेन्द्रबहादुर थापाहरूको कुरा त आइरहेको छैन। छैन। अब ती चाहिँ यति बेला गणतन्त्र भन्छन्, अनि जो गणतन्त्रमा कुर्लेकाहरू चाहिँ यति बेला फेरि राजतन्त्र भन्छन्। भनेपछि यो यिनीहरूको राजनीतिक बाजी मात्रै हो, छोडिदिउँ। जहाँसम्म डिनर इत्यादि कुरा छ उनको पारिवारिक कुरा हो। पारिवारिक कुरामा कसलाई बोलाउने, कतिलाई बोलाउने, कहिले बोलाउने, त्यो पनि हाम्रो विषय हो। हाम्रो विषय त्यो होइन, तर राजावादी भनेर आफूलाई खाँटी भनेर जो लाग्छन् नि, उनीहरूलाई त यसो चाहिँ नि अब राजाले बोलाउलान् भन्ने अपेक्षा हुन्थ्यो होला। तिनलाई चाहिँ राजाले बाल मतलब दिँदा रहन्छन्। अनि ती चाहिँ नेपालमा राजा चाहियो भन्दै सडकमा जनता चाहिँ नि आउनु पर्यो भनेर आह्वान गरे गर्छन्। होइन, त्यो राजा चाहियो भन्ने उनीहरूको राजनीतिक निष्ठा हो। त्यसलाई हामीले स्यालुट गर्नुपर्छ। अर्काको निष्ठामाथि हामी प्रश्न उठाउने अधिकारी हुँदैनौँ। राजाले पनि अघि मैले भने होइन, बोलाए नबोलाएकोमा उनीहरूलाई रोदन छ भने मेरो गहिरो सहानुभूति छ उनीहरूप्रति। तर सुझाव के छ भने, जस्तो म एउटा डिनर गर्छु, मान्यु म एउटा डिनर गर्छु, यतिका भाइहरूसँग मेरो सहकार्य छ, यसमध्ये एउटा छुट्यो भने त्यसलाई के भन्ने त मैले उसलाई चाहिँ इग्नोर गरेको चित्त दुख्छ होला बिचरा। तर यो उसको मनोगत कुरा हो। कन्स्टेन्टहरू हुन्छन्, पारिवारिक भेटघाट हो कि खास मानिसहरूलाई बोलाएको कि बा एक लेयरका मानिसहरूलाई मात्रै बोलाएको हो कि जो रोदन गरिरहेछन् तिनीहरूलाई भोलि बोलाउनु छ कि अहिले नै हामी निरूपण नगरौँ, निष्कर्षमा नपुगौँ। जहाँसम्म ज्ञानेन्द्रको प्रवृत्तिको कुरा छ, ज्ञानेन्द्रको प्रवृत्ति यी मानिसहरूले जसरी आशंका गरेका छन् वास्तवमा त्यही खालको चाहिँ मेरो पनि अनुभूति छ। मैले पनि राजालाई भेटेका थिएँ, त्यसमा मलाई नै दरबारिया भन्ने कुरा अघि पनि गरियो। जसले मलाई दरबारिया भनियो तिनीहरू नै अब राजा चाहियो भन्न थाले। मोहन वैद्यहरूको कुरा त्यही नै हो। त्यस कारणले नेपाली भनेका बिस्तारै र समुद्रमा तैरिँदै गरेका सिकारुहरू हुन्। उनीहरूमा अपरिपक्वता छ, उनीहरूमा स्वार्थन्धता होला, उनीहरूमा अरू कुराहरू होलान्। हामी चाहिँ तुरुन्त एउटा इम्प्रेसन एउटा बनाइहाल्छौँ, त्यस्तो गर्नु हुँदैन। मान्छेका क्रिया प्रतिक्रियाहरू आइरहेका हुन्छन्, सामाजिक विधि व्यवहारहरू चलिरहेछन्। भइलका ज्ञानेन्द्रको चाहिँ नातिको शुभ व्रतबन्धमा होटल अन्नपूर्ण कहाँ होटल सोल्टीमा मलाई पनि बोलाएको थियो। त्यहाँ मैले केही नभए 1000 मान्छेहरू देखेको थिएँ, सबै दलका मान्छेहरू त्यहाँ थिए। मलाई लाग्छ अहिलेकी राष्ट्रपति विद्या भण्डारी पनि त्यहाँ पुगेकी थिइन्। मैले के सुने भने त्यसको बेलुका चाहिँ कूटनीतिक अरू क्षेत्रका मानिसहरूलाई अर्को खालको चाहिँ अर्को डिनर थियो अरे, त खण्ड खण्ड गरेर उनले त्यो गर्ने योजना बनाए भने मलाई चाहिँ किन राति नबोलाई दिउँसो बोलाएका भनेर फेरि झगडा गर्ने? अब बा अर्को पुण्यका दिन अर्को पार्टी गर्दैछन् कि यी जो अहिले रोदन गरिरहेकाहरू हुन् तिनलाई बा अर्को अनि बोलाइदियो भने फेरि भोलि हामीले के भन्ने त? त्यस कारणले यसरी हामीले रोदन गर्नुहुन्न। उनको यो पारिवारिक भेटघाट हो, पारिवारिक भेला हो, दसैँको पार्टी होला, के होला, खण्ड खण्ड गरेर होला, त्यो निर्मल निवासमा कति मान्छे आँट्ने होला, के होला। त्यस कारण अहिले नै हामीले निष्कर्ष बनाउनुहुन्न। यो उनको पारिवारिक कुरा हो, निजी कुरा हो। राजनीति र पारिवारिक कुरालाई, सांस्कृतिक कुरालाई जोडेर पनि हामीले हेर्नुहुन्न र बिस्तारै हामीले पर्खेर हेर्नुपर्छ। बोलाएन भन्दैमा रोइहाल्नु पनि पर्दैन क्या। अब डाक्टर साहब अन्तिममा यो प्रश्न अघि नकोसँग सान्दर्भिक छ। यी समग्र घटनाक्रम र यो जुन राजनीतिक दलहरूले जे डेलिभरी दिन पर्थ्यो अहिले त्यो दिन नसकेको परिस्थितिमा राजालाई चित्त दुखाउनु स्वाभाविक होला। तर फेरि उनी आउन सक्ने सम्भावना, राज संस्था आउने सम्भावना हुन्छ वा हुँदैन, तपाईँलाई के लाग्छ अन्तरात्माबाट? त्यसलाई चाहिँ मैले कहिले पनि ठुलो कुरा मानेको छैन। राजा आउने नआउने कुरालाई मैले कहिले पनि ठुलो कुरा मानिनँ। मैले ठुलो कुरा केलाई मानेको छु भने त्यसपछि त्यसको नियति के हुन्छ होला, मैले यसलाई ठुलो कुरा मानेको छु। त्यसरी हेर्दाखेरि राज संस्थाले जसरी शासन गर्यो गएको 250 वर्ष,
र जस्ता खालका कुलङ्गार पात्रहरूलाई उसले प्रवर्धन गर्यो, अगाडि बढायो, त्यसपछि उसले आफ्नो नियति योभन्दा अर्को विधिबाट, जहाँ अहिले राजा छ योभन्दा अर्को विधिबाट सुनिश्चित गर्छ भन्ने कुरा मेरो मनले मान्दैन। र यही कुरा मैले भनेको थिएँ, सरकार हजुरको लागि सबभन्दा राम्रो अवस्था अहिले नै छ। किन भोलि हजुरले फेरि टेकओभर गर्नु होला, यही मानिसहरू त्यहाँ हजुरले विकास गर्नु, हजुरको मनोवृत्ति जस्तो यो भोजको अहिले कुरा आयो नि, एक थरी मान्छे राजाले कहिले हामीलाई रेस्पोन्स गर्ला भनेर गरेर बसेका छन्, अर्कै थरी मान्छेलाई उनले डिनरमा मान्छे बोलाइदिए। त यो जो शैली छ राजाको, यो शैली राजनीतिक होइन भन्ने मेरो बुझाइ छ। अराजनीतिक कायदाबाट राजनीति गर्न सकिँदैन र त्यसले चाहिँ राज संस्था कहीँबाट आयो भने पनि त्यसले फेरि तुरुन्तै मुलुकलाई चाहिँ अस्थिरता र अराजनीति र अशान्तिमा चाहिँ झोकिदिन्छ। गर्दा त हाम्रो चाहिँ जुन एउटा सङ्क्रमणकालीन अवस्था त्यो त अझ लम्बिएर जाने भयो। त्यो न राजाको लागि लाभदायक हुन्छ प्रकारान्तरमा, त्यो न जनतालाई हुन्छ न त्यो देशलाई हुन्छ। अनि त्यस्तो किसिमको अभ्यासमा किन जानु पर्यो त? मैले एउटा प्रश्न तेर्च्याइदिएको मात्रै। त्यसकारण जे छ अहिले, किनभने यो प्रक्रियाबाट सम्पादन भएको विषय हो। जस्तो राजाले चाहिँ वैशाख कति 10 गरे, त्यस अस्वीकार गरे दलहरूले, 11 गरे, त्यसपछि आजको स्थिति आइराखेको छ। वैशाख 8मा 8मा त्यो गरे, अनि फेरि 11 गरे। त्यो उनले नै सहमतिबाट गरेको। ती अघि मैले भनेका कुलङ्गारहरूले स्थिति बिगार्दै गरिदिएको कारणले राजाले यो नियति बिहोर्नु परेको। यो हामीले गरे होइन नि, यो नेपाली जनताले गरे होइन नि त, आफैले गरेको। यो आफ्नै पात्रहरूले गरेको, आफ्नै सूर्यबहादुर थापा, आफ्नै कमलबहादुर थापा। अब कमल थापा अहिले चाहिँ रोदन गर्छन् हामीलाई राजा चाहियो, हिन्दू राज्य चाहियो। उनले नै गरेको होइन यो, उनले हिजैदेखि यसमा अडान राखिदिएको भए त्यो एउटा राजनीतिक एसेट हुन्थ्यो, त्यो एउटा एजेन्डा बन्थ्यो, त्यो एउटा थ्योरी हुन्थ्यो। उनले त्यो त गरेनन् नि। त्यसकारण यो राजाहरूको लगानीको प्रतिफल हो। गीताले नै भनेका छन्, मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल पाइन्छ। त्यसकारणले हिन्दू धर्म विश्वास गर्ने, गीता दर्शनलाई चाहिँ पथ प्रदर्शन मान्ने, अनि त्योभन्दा अर्कै किसिमको अपेक्षा गर्ने अधिकार कहाँ उनीहरूलाई छ र? त्यो अधिकार छैन। र योग भनेकै के हो भने जस्तो किसिमको नियति आफूले पाइन्छ त्यसमा चाहिँ चित्त बुझाउनु। हुन्छ डाक्टर साहब, यो बडा दशैंको यो बिचको अझ अष्टमीको दिनमा राजनीतिक रूपमा जुन घटनाक्रमहरू विकसित भए हिजोको दिनमा, ती घटनाक्रम बारेमा जनताहरूलाई अझै बढी त्यसको क्लेरिफिकेसन दिने अवसर दिनुभयो, विश्लेषण गरिदिने समय दिनुभयो। म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, अब दसैँ पनि भन्न पाइएन, राजाले एउटा वक्तव्य दिएको, राजनीतिक अखडा चाहिँ तातो भइहाल्यो। तैपनि छुट्टीलाई पनि म्यानेज गरेर हामीले फेरि एउटा वार्ता गरेका छौँ। अब दसैँको एउटा फुर्सद दिलो वातावरणमा देशवासीहरू हुनुभएको छ भन्ने अपेक्षाले यो झन्झट हामीले दिने कोसिस गरेका छौँ। हामी अपेक्षा गरौँ यसले पनि उहाँहरूलाई कुनै न कुनै किसिमको सूचना दिन्छ होला। सबैमा दसैँको शुभकामना फेरि व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।